हिल तृणमूल कांग्रेसले यसचोटिको विधानसभा चुनावमा गोजममु बिमल खेमा उम्मेद्वारलाई समर्थन गर्ने घोषणा आज कालेबुङबाट गरेको छ। यहाँको दलीय कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत हिल तृणमूल अध्यक्ष एलबी राय र राज्यसभा सांसद शान्ता छेत्रीले संयुक्त रूपमा उक्त घोषणा गरेका हुन्। कालिम्पोङ मिलेर चाहिँ मतलब जुन चाहिँ हाम्रो 3टा विधानसभा क्षेत्र छ, यो विधानसभा क्षेत्रमा चाहिँ हामीले एउटा निर्णय लियौँ कि हामीले आगामी आउने विधानसभा क्षेत्रमा चाहिँ मतलब GT1 जो चाहिँ विमल पन्थी छ उहाँलाई सघाउने भनेर हामीले निर्णय लिएको छौँ। र यसमा चाहिँ मतलब हामीहरू पार्टीको कार्यकर्तालाई यही भन्छौँ, आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले मतलब अहिलेसम्मको हाम्रो निर्देशलाई पर्खिरहनु भएको थियो। हाम्रो पार्टीले के गर्नुपर्छ, कसलाई सघाउने भन्ने एउटा उहाँहरूमा एउटा कौतुक जागेको थियो। र आज तपाईँहरूको माध्यमदेखि कालिम्पोङको प्रेस मिडियादेखि हामी यो आह्वान गराउन चाहन्छौँ कि अब उसो हाम्रो पार्टीले हिजो मात्र निर्णय लिएको छौँ मतलब GT1 विमल गुरुङलाई सघाउने भनेर। र हामी सबै कार्यकर्तालाई यो आह्वान गर्न चाहन्छौँ कि अब उसो उहाँहरूले चाहिँ मतलब GT1 को क्यान्डिडेटलाई लिएर गाउँघरको बस्ने गरेर आफ्नो क्याम्पेनिङ सुरु गरिदिने र उहाँ मतलब जो आफ्नो क्षेत्रमा विधायकहरू GT1 को विधायकहरू उठ्नु भएको छ उहाँलाई लिएर सहयोग गरेर सघाइदिने हामी सम्पूर्ण कार्यकर्तालाई दार्जिलिङ खरसाङ कालिम्पोङको कार्यकर्तालाई हामी आह्वान गर्न चाहन्छौँ। आज यो 3टा मतलब सिट मात्र होइन, नर्थ बेङ्गलको 16-17वटा सिटलाई लिएर जुन किसिमले आज विमल गुरुङले खुलेआम प्रचार गरिरहेको छ, ममता ब्यानर्जीको झन्डा लिएर हाम्रो TMC को झन्डा लिएर गरिरहेको छ। र हामी त देख्छौँ मतलब GT1 नै मतलब हामीप्रति मतलब अनेस्ट भएको, हामीले पार्टीले पनि यही नै लियौँ र अरू नेताहरूले त म सपोर्ट गर्छु भन्छ, सपोर्ट गरेको मात्रै हामी त देख्दैनौँ न। र उहाँहरू जुन किसिमले खुलेआम उहाँले हाम्रो झन्डामाथि आज क्याम्पेनिङ गर्दैछ र हाम्रो TMC को क्यान्डिडेटहरूलाई खुलेआम सघाउँदैछ भने किन हामीले खुलेआम नसघाउने, हामीले यही निर्णय लिएर चाहिँ हामी उहाँलाई खुलेआम सघाएको। र एउटा कुरो के छ भन्दाखेरि हेर्नुहोस्, अब बार हो हामीहरू यत्रो सालसम्म GT2सँग हामीहरू मतलब एउटा सम्बन्धमा थियो, राजनीतिक एउटा सम्बन्ध थियो र उहाँहरूसँग हामीले अहिलेसम्म 3 सालसम्म एउटा गठबन्धन गरेर चलायौँ। र उहाँको प्रेसिडेन्टले बार भन्नुहुन्छ कि मतलब हामीलाई बैशाखीको जरुरत छैन, बैशाखीको जरुरत छैन भने उहाँको मतलब प्रेस स्टेटमेन्ट देख्दाखेरि पनि अब हामीलाई उहाँहरूको जरुरत छैन भनेदेखि त हामी उहाँहरूसँग टाँसिने त जरुरत भएन। र जस्तो हुन्छ पाहाडमा हामीले भाजपालाई रोक्नु छ र भाजपालाई यदि हामीले कुनै पनि पार्टीलाई नसमाउँदा भाजपाको एउटा प्रौढ दावेदार भनेको र भाजपालाई कमजोर गर्नु लागि उहाँहरूलाई हटाउनु लागि नै हामीले यो मतलब एउटा निर्णय लिएको। र आज हामीले एउटा न एउटा निर्णय चाहिँ लिनु पर्थ्यो र हामीले कोर कमिटीमा बसेर हिजो मात्र अस्तिको दिन मिटिङ भएको र निष्कर्षमा चाहिँ हिजो बेलुका पुग्यौँ। र हामीले चाहिँ हिजो बेलुका एउटा निर्णय लिएर आज तपाईँहरूको माध्यमदेखि हामी यो आह्वान गर्न चाहन्छौँ कि हामीले GT1 विमल खेमालाई हामी सघाउँदैछौँ। यो लिएको यही खिचतानीले गर्दाखेरि एक पार्टीले भारतीय जनता पार्टी जित्दैन भनेर हामी साइलेन्स बन्नु सक्दैनौँ र हामीले हडतालहरू रोक्नु छ र हामी हडतालहरू रोकेको हुन्छौँ, रोक्छौँ पनि। किनभनेदेखि अब हामीले देख्दाखेरि TMC को प्रत्येक जग्गा भोटहरू हाम्रोमा 30% 35% छ। यो पर्सेन्टेज जाने बित्तिकै मतलब जो पार्टीले सघाउँछ ऊ पार्टी भारी भएर जान्छ। र मलाई लाग्छ अब भारतीय जनता पार्टी चाहिँ पाहाडमा एक सिट पनि जित्दैन, हामीले अवश्य छ। किन भारतीय जनता पार्टीको त हामी मात्रै नै इनफ थियौँ, TMC मात्रै पाहाडमा इनफ थियौँ। उहाँको अध्यक्षको स्टेटमेन्ट सुन्नु भएको, यो त मैले भनेको कुरा होइन, उहाँले भनेको। तपाईँको प्रेस मिडियाले यो फ्लास गरेको मङ्पूको उसमा मङ्पूको प्राङ्गणमा 21 तारिकको जुन चाहिँ उहाँहरूले क्यान्डिडेटको घोषणा गर्नुभयो त्यो स्टेटमेन्ट तपाईँको प्रेस मिडियाले लिएको हो नि। त्यो प्रेस मिडिया त हामीले बोलेको होइन नि। र आजबाट चाहिँ जनताले के बुझ्नु अब TMC-सित हामी त्यो जान्दैनौँ, तर हामीले गठबन्धन गर्दैछौँ। जुन चाहिँ विधानसभाको इलेक्सन छ यसलाई जिताउनु लागि हामी विमल गुरुङको जो क्यान्डिडेट छ GT1 को क्यान्डिडेट छ यसलाई हामी सघाउँछौँ र जिताएर पठाउँछौँ। बोर्ड के हो, बोर्ड हो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अन्डरको चिज हो। तर उहाँहरूले जुन प्रकारले खुलेआममा जुन गर्दैछ यो समर्थन गर्ने काम गर्दैछ यो चाहिँ एक्चुअली भन्नु हो भने गभर्मेन्टको अन्डरमा भएको जो बोर्ड छ उनीहरूले खुलेआम गर्ने त उयो छैन, प्रावधान त छैन। मैले DM सँग पनि कुरा गरेँ
र यो उनीहरूको अब यो आउँदो उहाँहरूले पनि अरू राजनैतिक दलहरूले पनि यसको विरोध जनाइ नै रहेको छ। इलेक्सन कमिसनलाई कम्प्लेन गर्ने कामहरू गरिरहेको छ, किनभने उहाँहरूले पाउँदैन, किनभने उहाँहरू त गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अन्डरको हो नि त। र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अन्डरमा भएकोले गर्दाखेरि योपालि म जान्दिनँ 2019मा उहाँहरू फुल फ्लेजेड बाहिर निक्लेको थिएनन्। त्यति बेला पनि हाम्रो एलायन्स गोर्खा जनमुक्ति मोर्चासँगै थियो, तर त्यति बेला खुल्याम आएनन्। र यसपालि चाहिँ उहाँहरूले खुल्याम गर्दैछन्। र यो चाहिँ मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ इलेक्सन कोड अफ कन्डक्टको अनुसारले चाहिँ यो चाहिँ नहुनुपर्ने हो, यो चाहिँ भाइलेसन उहाँहरूले गर्दैछ। अब यो उहाँहरू अब विज्ञ मानिसहरू हुनुहुन्छ, अब त्यहाँ प्रत्येक बोर्डको अब चेयरम्यान भाइस चेयरम्यानहरू उहाँहरू सबै जान्ने मान्छे हो, उहाँहरूले बुझ्नुपर्छ। हिजो मात्रै हाम्रो तय भएर सबै हाम्रो कुरा भयो। अब आउँदो हामी टाइममा नै हामी बसेर मिटिङ गर्छौँ। हामी दुई पक्षमा नै बसेर हाम्रो प्रत्येक समयमा नै हाम्रो मिटिङ हुन्छ र मिटिङ पछि नै हाम्रो यो सबै फैसलाहरू चाहिँ तपाईँहरूलाई जनाउँदै गर्छ। अमुक राष्ट्रिय पार्टीलाई सघाउने जुन निर्णय लिएको छ यो चाहिँ कोड अफ कन्डक्ट भने जसको चाहिँ भाइलेसन भयो भनेर है, भाइलेसन उनीहरूमाथि कारबाही हुनुपर्छ भनेर इलेक्सन उसको बिच मेरो उसमा आउँदैन। यो चाहिँ अब इलेक्सन कमिसनको अन्डरमा भएकोले गर्दा उहाँहरूको दायित्व हो कम्प्लेन गर्ने। मैले त खालि डिएमको माध्यमद्वारा मैले टेलिफोनिक वेमा मैले काम गरेँ। उहाँले पनि डिएमले पनि स्वीकार गर्नुभएको छ यो हुनु हुँदैन भनेर, उहाँले फोनको मार्फतद्वारा मलाई भनिसक्नु भएको छ। र अरू राजनैतिक दलहरूले पनि यस विषयमा चाहिँ इन राइटिङ चाहिँ उहाँहरूले अलरेडी पठाइसकेको छ। अब त्यसको खिलाफमा कारबाही गर्ने नगर्ने त्यो इलेक्सन कमिसनको माथि हो। अहिले त एज ए डिएमलाई मैले जनाइदिएँ, किनभने डिएम पनि इलेक्सन कमिसनको भित्र नै आउँछन्। उहाँ पनि एउटा ऊ नै हो, वान अफ द हो। उहाँले पनि स्वीकार गर्नुभयो, किनभने यो चाहिँ अलरेडी तपाईँहरूको सोसियल मिडियामा नै प्रकाशित भइसकेको कुरा हो नि त। यो त सबै उहाँहरूको विचार हो। हामीले हाम्रो पार्टीको पक्षबाट पनि हामीले उहाँहरूलाई बोलाउनेछौँ। बोलाएर उहाँहरूले हाम्रो एलबी सरज्यूले बोलाएर हामी कुरा गर्छौँ, किनभने हाम्रो सरकारले हाम्रो टिएमसी पार्टीको सरकारले दिएको बोर्ड हो। ममता ब्यानर्जीले हामीलाई हाम्रो पहाडवासीको विभिन्न जातिहरूको आफ्नो कल्चर, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई चाहिँ विकास गर, गरिब मान्छेको घरहरू बनियोस् भन्ने खातिरले चाहिँ विभिन्न जातिलाई दिएको बोर्ड हो। र यो बोर्डमा हाम्रो पार्टीको सरकारले बनाएकोले गर्दाखेरि हामीले गत केही महिना अघि पनि हामीले बोर्डसँग यहाँनिर कालिम्पोङमा बात मारेर कुरा गरेकै हौँ। अनि अब पनि जबकि अब हामीले गोर्खा जनमुक्ति मोर्चा 1लाई सपोर्ट गर्दैछौँ भने हामीले अलरेडी निर्णय लिइसकेका छौँ। बोर्डकोहरूलाई पनि हामी बोलेर बातहरू गर्नेछौँ। तपाईँले सघाएको उम्मेदवारले जित्ने कुरामा कति राख्नु पर्यो? हिल तृणमूल काङ्ग्रेसले पहाडमा गोजममु बिमल खेमालाई सघाउने निर्णय लिएपछि प्रतिक्रिया जनाउँदै गोजममु महासचिव अनित थापाले पहाड जलाउनेलाई सघाउने हो कि पहाड बचाउनेलाई सघाउने, सो अब जनताले निर्णय लिनुपर्ने आह्वान गरेका छन्। तृणमूल काङ्ग्रेस होइन, हिल तृणमूलको चाहिँ हामीले थाहा पाइनुहोस्। मैले अहिले मात्रै प्रेसमा देखेँ हिल तृणमूलको एउटा प्रेस बयान आयो। उहाँहरूले बिमल खेमालाई सघाउने भन्ने एउटा मैले प्रेसमा थाहा पाएँ। अब हेर्नुहोस्, भोटमा आफ्नो इच्छा हो कसलाई कसरी सघाउने, अब आफ्नो इन्डिपेन्डेन्ट डिसिजन हो। अब हिल तृणमूलले के विचारले उहाँलाई सघाउने भन्नुभयो, उहाँहरूको आफ्नो स्वेच्छा विचार हो। म सबैको विचारलाई म रेस्पेक्टै गर्छु, अनरै गर्छु। कसैको विचारमाथि म टिका टिप्पणी गर्न चाहदिनँ। तर एउटा कुरो चाहिँ मलाई कहाँ खट्क्यो भने उहाँहरूलाई जुन बिमल गुरुङको लिडरसिपमा जुन प्रकारले हिल तृणमूललाई अन्याय भएको थियो, अत्याचार भएको थियो, घर जलाइदिने भएको थियो, उहाँहरूको फलोअरलाई खेद्ने भएको थियो। के यस्तो सिचुएसन आयो कि उहाँहरूलाई ओपन सघाउनु पर्ने भन्ने के सिचुएसन आयो, त्यो उहाँहरूलाई थाहा छ। उहाँहरूको बाध्यता के आयो मलाई थाहा छैन। तर म एउटा त्यही अचम्म लागेको कुरा चाहिँ पहाड जलाउनेलाई उहाँहरूले पहिला विरोध गरेको, अहिले हामी पहाड बनाउने पक्षमा छौँ, फेरि उहाँहरू पहाड जलाउने पक्षमै उभिनु भयो। त्यो चाहिँ मलाई अलिकति मनमा खट्केको। तर विचार उहाँहरूको भोटमा कसलाई सघाउने कसलाई नसघाउने उहाँहरूको विचार, उहाँहरूको लिडरसिपले भनेको उहाँहरूको फलोअरले के गर्छ त्यसमा निर्भर गर्छ।
होइन फलोवरले पनि अब धेरै भोगेको छ, धेरै शोषण भएको छ। उहाँको फलोवरको विचार के छ त्यो मलाई याद छैन। फलोवरले पनि पहाड जलाउनलाई सघाउने हो कि पहाडलाई बचाउनलाई सघाउने हो, अब फलोवरहरूले पनि विचार गर्छन् होला। र उहाँहरूको विचारमा मलाई के टिका टिप्पणी गर्नु पनि छैन, उहाँहरूको आफ्नो स्वेच्छ विचार हो। तर अब हाम्रो एलायन्स भनेको अल इन्डिया तृणमूलसँग हो र उहाँहरूसँग यो विषयमा बात पनि भइसक्यो। उहाँहरूले हामीलाई भनि सक्नुभयो उहाँहरूको हाइकमान्डको त्यस्तो केही निर्णय थिएन भनेर। त्यो मलाई अब त्यो माथि बेसी चर्चा विचर्चा गर्नु पनि आउँदैन छैन। हेर्नुहोस् अनि उहाँहरूको हिल तृणमूलको आफ्नो विचार हो र सबैको विचारमा म रेस्पेक्ट गरेर हिँड्ने मान्छे हो। र भोट मान्छेले हाल्छन्, भोट पब्लिकको हो र पब्लिकको विचार के छ योपालि अब पब्लिकले जान्दछ। पहाडले बचाउनेलाई पहाड सही मार्गदर्शक गर्नेलाई हाल्छन् कि अब पहाड जलाउनेलाई हाल्छन् त्यो पब्लिकले बुझ्छ। अब यहाँको मिरिकको तपाईँहरूलाई अवस्था यादै छ, मिरिकको झिल त्यस्तो भइरहेको छ, मिरिकमा इन्क्रोचमेन्टको प्रब्लम भइरहेको छ, धेरै इस्युजहरू छ। यो इस्युजहरूमा पनि हामी मिरिकवासी एक भएर काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ। म कुनै व्यक्तिमाथि केही भन्ने मेरो ह्याबिट पनि छैन, सबैले कोसिस र प्रयास गरिरहेको हुन्छ। अझ सबै मिरिकवासी युनाइटेड भएर हामी यो मिरिकलाई राम्रो मिरिक बनाउने प्रकारले हामी गयो भने अझै राम्रो हुन्छ। र हामी पहाड बनाउने पक्षमा छौँ र पहाड जलाउने पक्षमा त हामी कदापि छैनौँ। किन कतिवटा पेपरले पनि हिजो जस्तै निकालेको थियो अनित र विमल गुरुङ पनि गोप्य बैठक बस्यो भनेर। म जे पनि गर्छु खुल्ला किताब जस्तो गर्छु र मैले त्यो विचारलाई विरोध गरेर निक्लेको मान्छे हो। हाम्रो नयाँ सोच नयाँ विचारमा हामी लागेको छौँ र त्यही गोरेटोमा हामी अगाडि जान्छौँ। अच्छा, हिल तृणमूल कङ्ग्रेसको जुन भोट छ त्यो एकदम क्रुसियल मानिँदै थियो यो विधानसभा इलेक्सनमा होइन। अब उहाँहरूले तपाईँहरूको साथ छोड्ने निर्णय लिइसकेपछि तपाईँहरूलाई कस्तो प्रभाव पर्छ? अब हेर्नुहोस् क्रुसियल त म के पनि भन्दिनँ। हेर्नुहोस् क्रुसियल कसरी हुन्छ हेर्नुहोस्। अब हाम्रो पहाडमा मैले हेर्दाखेरि पहाडमा लिडरहरूको भनेको फलोवरले त्यस्तो मानेको छैन, मैले मेरो पनि मानेको छ भनेको छैन। एमपी इलेक्सन हेर्नुभयो तपाईँहरूले, हामी हिल तृणमूल सबै लडेको होइन सँगै, लिडरलेस त्यति बेला क्याम्पेनलेस हामी सबै हारेको हो नि त, एक्सेप्ट गर्नुपर्छ त्यो कुरो। भनेपछि लिडरको मुनि फलोवर त्यस्तो स्ट्रङ फलोवर छ, त्यति बेला हेर्नुहोस् हाम्रो मुद्दाको फलोवर हुन्छ त, इस्युको फलोवर हुन्छ त, लिडरको मुनि फलोवर हिजो पनि थिएन आज पनि छैन। हेर्नुहोस् योपालिको भोट भनेको कर्ममाथिको भोट हो, कसले कस्तो कर्म गरेको छ त्यो कर्ममाथिको भोट हो। हेर्नुहोस् हो मैले अनित थापाले राम्रो कर्म गरेको छ भनेपछि मान्छेले मलाई भोट हाल्छ, अनित थापाको कर्म ठिक छैन भने चाहिँ अनित थापालाई भोट हाल्दैन। हेर्नुहोस् योपालिको भोट भनेको पहाडको कर्ममाथि भोट हो, योपालिको भोट भनेको पहाडको भविष्य कतातिर जान्छ त्यसको भोट हो। हेर्नुहोस् यसमा लिडरले यति हाल उताल हाम्रो प्रयास मात्रै हो, लिडरहरूको प्रयास हो र भोटरहरूले आफ्नो माइन्ड बनाइसकेका छन् कतापट्टि के हाल्ने कतापट्टि के हाल्ने। अच्छा सर, अहिले चुनावको यो माहौलमा प्रचार प्रसार चलिरहेको समयमा यहाँले पनि दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी केशवराज पोखरेलको पक्षबाट प्रचार प्रसारहरू गरिरहनु भएको थियो, आज मिरिक आउनु भएको छ। आज के तपाईँको जुन तरिकाले खरसाङ विधानसभा क्षेत्रबाट उठेकी प्रार्थी छिरिङ लामा दाहालको पक्षमा आज तपाईँले कतै भोटरको अपिल गर्नुहुन्छ? हेर्नुहोस् म त अब हाम्रो क्यान्डिडेट हो छिरिङ दाहाल, केशव पोखरेल, रुदेन, डेफिनेटली म अपिल गरिरहेको छु, उहाँहरूको लागि म खटिरहेको छु। उहाँहरूलाई जितायो भने हाम्रो पहाड राम्रो हुन्छ भनेर लागिरहेको छ। तर आज चाहिँ म यहाँ इस्टर हाम्रो इसाई परिवारले मलाई उहाँहरूको इस्टरमा बोलाउनु भएको थियो, त्यो इस्टर उहाँहरूसँग केही समय बिताउनुलाई उहाँहरूसँग म इस्टरको लागि मिरिक आएको। अच्छा सर, फेरि जुन हिल टिएमसीको प्रसङ्ग ल्याउँ है, हिल टिएमसीको यो निर्णय जुन आयो विमल गुरुङपट्टि जाने है, यो हाइकमान्डबाटै आएको निर्देश पनि त हुनसक्छ भन्ने। हेर्नुहोस् अब हाइकमान्डसँग म एकदमै 1-to-1 कनेक्सन छु, भर्खर पनि भएको। अनि कहाँबाट निर्देश आएको के निर्देश आएको त्यो मलाई पनि याद छ, किन मैले भने हाम्रो एलायन्स भनेको हिल तृणमूलसँग हो र हिल तृणमूलको ब्रान्च नै हिल टिएमसी हो र हिल टिएमसीको अब उहाँहरूको निर्णय हो। मैले भने जसको अब भोटमा आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचारले निर्णय लिन्छ र उहाँको निर्णयलाई पनि म उसको कसैको सोचको विरोधमा म जाँदिनँ। हेर्नुहोस् यो स्वतन्त्र रूपमा नै यो निर्णय आएको हो सायद होला, अब एकदम होइन उहाँहरूको आफ्नो यो चाहिँ पक्का हो। हेर्नुहोस् उहाँहरूको आफ्नो निर्णय हो, त्यो निर्णयमा उहाँले, तर म राजनीति गर्छु तर म आफ्नो स्वार्थको लागि गर्दिनँ। हिजो मलाई जसले खेद्यो जसले डढायो त्यसकै पक्षमा उभिनु भने चाहिँ काहीँ न काहीँ स्वार्थ लुकेको हुन्छ नि त, र त्यस्तै स्वार्थ लुकेर चाहिँ म राजनीति गर्दिनँ। राजनीति भन्ने कुरा गर्नु मलाई राजनीति गर्नु गरिहालेँ, अब गरेपछि चाहिँ म आफ्नो पहाडको
एउटा राम्रो भविष्यको निर्माणको लागि राजनीति गर्छु। म मेरो स्वार्थको लागि चाहिँ म कहिले पनि राजनीति गर्दिनँ। गोजममु बिमल खेमाले चुनाव प्रचारको क्रममा कालेबुङको विभिन्न क्षेत्रहरूमा सभाहरूको आयोजना गर्दै आइरहेको छ भने सोही क्रममा 33 समष्टिका जाप, एनपीपी लगायत अन्य सदस्यहरूले मोर्चाको झण्डा समाएका छन्। सभापति ग्राम पञ्चायत सभापति नै नेतृत्वलाई स्वीकार्दै है म बस्ने नेतृत्वलाई आफ्नो सम्मान बजाएर सम्पूर्ण क्षेत्र समष्टिका अन्य पार्टीका साथै एनपीपी लगायत जाप पार्टीकै हाम्रा विशिष्ट नेतृत्वहरू जस्तै ब्लक सभापति ग्राम पञ्चायत सभापति सबै सभापति आज प्रजातन्त्र मोर्चा बिमल खेमालाई चाहिँ समर्थन गराएको 2007 देखि नै हाम्रो सबै आउँछौँ हजुर ब्लक सभापति स्वागत छ तपाईँहरूलाई। पहिला हाम्रो 2007 छु ब्लक सभापति पोसियरबाट हुनुहुन्छ हाम्रो आत्मीयबाट ए दीप ठिकै छ हो त मेरो दाजु हाम्रो चाहिँ भाइ एनपीपी छोड्ने देशभक्त सुब्बा लगायत गोजममु बिमल खेमा छोड्ने सुखबहादुर राईसित धेरै सदस्यहरूले आज भारतीय जनता पार्टीको झण्डा समाएका छन्। कुमार चामलिङको अध्यक्षतामा सम्पन्न एक कार्यक्रमबीच राष्ट्रिय सचिव अरविन्द मेनन, कालेबुङ उपाध्यक्ष कमल कटुवाल, प्रार्थी शुभ प्रधान आदिको उपस्थितिबीच सदस्यहरूले भाजपाको झण्डा समाएका छन्। विशेष गरेर एनपीपीका वरिष्ठ पदाधिकारीवर्ग कार्यकर्ताहरू कमसेकम 500 जना उहाँहरू जोइन गर्नुभएको छ र यो जोइनिङ कार्यक्रममा यो समारोहमा केन्द्रीय महामन्त्री साङ्गठनिक श्रीमान अरविन्द मेननज्यू पनि उपस्थित हुनुभएको थियो। त्यसरी नै अहिले यो जुन चाहिँ 22 कालेबुङको जुन चाहिँ चुनाव समरमा इन्चार्ज भएर आउनुभएका बनारसका हाम्रा सतीश पाण्डेज्यू पनि उपस्थित गर्नुभएको थियो। हाम्रा पार्टीका बिजेपी पार्टीका विस्तारक उत्तम सिंह पनि उपस्थित गर्नुभएको थियो र यहाँहरूले जुन प्रकारले आज आफ्नो पार्टीलाई त्यागेर बिजेपी पार्टीमा आस्था राखेर उहाँहरू जोइन गर्नुभएको छ, यहाँहरूलाई हामी मुनिमुनि स्वागत गर्दछौँ। किनभनेदेखि आज जुन चाहिँ स्थिति दार्जिलिङ जिल्लाको यो देखा परेको छ राजनीतिक स्थिति, यो स्थितिलाई मध्यनजर राखेर र जुन चाहिँ पार्टीको भारतीय जनता पार्टीको जुन चाहिँ मुद्दाहरू छ यो मुद्दाहरूलाई मध्यनजर राखेर उहाँहरूले भारतीय जनता पार्टीमा
सामेल हुनुभएको छ। यहाँलाई फेरि पनि हामी भोलिबाट धन्यवाद दिन्छौँ। विशेष गरी कतिजना जतिको चाहिँ आज जोइन भएको छ? आज यहाँ उपस्थित रहनुभएका कमसेकम 300 जना छ। मुख्य रूपले कुन कुन दलबाट? विशेष गरेर एनपिपीका प्राय पदाधिकारी वर्ग र कार्यकर्ताहरू चाहिँ आज जोइन भएको छ। एनपीपी पार्टीको सबै कुरो राम्रो थियो। एनपीपी पार्टीको प्लान प्रोग्रामदेखि लिएर उनीहरूको अब जुन चाहिँ आचार संहिताहरूदेखि लिएर सबै कुरो राम्रो थियो। तर यहाँ आएर चाहिँ यहाँ तल आइपुगेर चाहिँ हाम्रो कालिम्पोङ युनिटको जति पनि अब केही प्रमुखहरूसँग चाहिँ अब हाम्रो तालमेल मिल्नु पटक्कै सकेन। कस्तो प्रकारको तालमेल? अब कस्तो प्रकारको तालमेल भन्दा अब एनपीपीको उसमा सबै कुरो थियो। त्यसमा अब पावर डिसेन्ट्रलाइजको कुराहरू थियो होइन र। अनि तल गएर सबैसँग जनताहरूसँग भेटेर काम कुरो गर्नुपर्ने थियो। सर्वप्रथम चाहिँ त्यहाँ चाहिँ पावर डिसेन्ट्रलाइजको बदलीमा चाहिँ त्यहाँ चाहिँ पावर सेन्ट्रलाइज भएर एक्लो मनमानी देखियो त्यहाँ। र त्यो नेतृत्वहरूसँग चाहिँ अब सम्पूर्ण नेतृत्व होइन, केही नेतृत्वसँग चाहिँ अब नीति सिद्धान्त र नियतसँग चाहिँ मेरो चाहिँ मेल खानु सकेन। त्यस कारणले गर्दाखेरि मैले एनपीपी पार्टी छोडेँ। तर वास्तविक एनपीपी पार्टी चाहिँ राम्रो पार्टी हो। यसलाई पार्टीलाई चाहिँ म दोष लाउँदिनँ। हिल कांग्रेसले आज कालेबुङको सिके चोकमा चुनावी सभाको आयोजना गर्दै भारतीय जनता पार्टीको खोइरो खनेको छ। सम्पूर्ण पाहाडले विपुल मात्रामा भोट दिएर एसएस आलुवालियालाई पनि संसदमा पठायो। बिचरा गोर्खाहरू सबैलाई आशा गर्यो, सबैको आशा गर्यो, सबैको भरोसामा बस्यो। तर गोर्खाहरूलाई भाजपाका 3 नेताहरूले फम्पल खाँचो फम्पल दलेको जस्तै दलेकै गरेर आएको 7 वर्षसम्म पनि दलेकै छ। तर त्यो फम्पल कहिले फुटेन। त्यस्तो अवस्थामा दार्जिलिङ पहाडको गोर्खाहरूलाई राखेको छ भनेदेखिलाई त्यही एसएस आलुवालियाले आफ्नो टर्म पुरा भइसकेपछि 5 वर्ष बितिसकेपछि 2 महिना मात्रै भएको थियो सिलगढीमा आएर के वक्तव्य दियो सुन्नुहुन्छ तपाईँहरू? जसलाई गोर्खाहरूले विपुल भोट दिएर सांसद बनाएर मिनिस्टर पनि बनायो, सांसद बनाउन पठायो। उसले के भयो भन्यो भने सुन्नुहुन्छ? दार्जिलिङ पहाडमा आन्दोलन गर्ने नेताहरू सबैजना नेपालबाट आएको नेताहरू हो। यिनीहरू दार्जिलिङ पहाडमा रहिखाने होइन, यिनीहरू विदेशी हो भनेर एसएस आलुवालियाले दोष लगायो। के तपाईँहरू फेरि पनि एसएस आलुवालिया भोट दिनुहुन्छ? भाजपामा तिमीहरू पनि अवस्था गरेर मोदी भन्ने कराउनुहुन्छ। जसले हामीलाई विदेशी भनेको छ, जसको नेताहरूले विदेशी भनेकै छ। र भर्खरै कैलाश विजयवर्गीय कद्दावर नेता, भाजपाका कद्दावर नेता जसले खरसाङमा आएर हाम्रो भूमिमा गोर्खाल्यान्ड भनिरहेको गोर्खाल्यान्डको भूमिमा गोर्खाहरूको जग्गामा आएर के वक्तव्य दियो सुन्नुहुन्छ? नेपालकाहरूको जनजातिको मुद्दा चाँडै पारित गर्नेछ हामी भनेर गयो। उसले कति नमिठो थप्पड हिर्काएर जनजातिको मुद्दा हामी पारित गर्नेछौँ भन्यो। दार्जिलिङ पहाडमा बस्ने नेताहरू सबैलाई इन्डाइरेक्टली उसले कैलाश विजयवर्गीयले नेपालको भनेर गयो र नेपालको नेपालीहरूलाई गोर्खाहरूको निम्ति जनजातिको मुद्दा हामी पारित गर्छौँ भन्यो। भनेको मतलब हामीलाई इन्डाइरेक्टली गोर्खाहरूलाई नेपालको बनायो। सबै नेताहरूले भाजपा